मोहनवास्तोला। आज हामीले मैत्रीन्यूज.com का लागि मैत्री संवादमा नेकपा एमालेका केन्द्रीय सदस्य तथा अनेरा आश्रयका पूर्व अध्यक्ष र अहिले अनेरा आश्रयका इन्चार्ज माधव ढुङ्गेललाई यहाँ स्टुडियोमा निमन्त्रणा गरेका छौँ। उहाँसँग समसामयिक विषयमा र आगामी मङ्सिर 4 गते घोषणा भएको निर्वाचन लगायतका विषयमा पनि केन्द्रित भएर कुराकानी गर्नेछौँ। यहाँलाई मैत्री संवादमा हार्दिक स्वागत छ। सन्चै हुनुहुन्छ नि? तपाईहरुको 2 दिनको केन्द्रीय कमिटी बैठक नेकपा एमालेको भर्खरै मात्रै सम्पन्न भयो। केन्द्रीय कमिटी बैठकमा 77 जिल्लाकै नेताहरू पनि उपस्थित हुनुहुन्थ्यो। त्यो अवस्थामा हेर्दाखेरि चाहिँ समग्र रूपमा एउटा बिहानले दिउँसोको संकेत गर्छ भने जस्तै उहाँहरूले त एक खालको रिपोर्टिङहरू पनि गर्नुभयो होला। 77 जिल्लाको चाहिँ अवस्था हेर्दाखेरि चाहिँ आगामी मङ्सिर 4 को निर्वाचनमा एमालेको पोजिसन के होला भन्ने खालको आकलन गर्न सक्ने खालको केही संकेतहरू मिलेको छ केन्द्रीय कमिटी बैठकमा। अहिलेको स्थानीय निर्वाचन जति बेला हामीले स्थानीय निर्वाचनमा सबै शक्ति एक ठाउँमा जम्मा भएर हामीमाथि लोरो बजार्न खोज्दा अथवा आक्रमण गर्न खोज्दाखेरि जनताले गरेको समर्थनबाट प्राप्त गरेको लोकप्रिय मतलाई हामीले मध्यनजर गरेका छौँ। खासमा अन्तिममा आएको परिणाम नै हाम्रो लागि सबभन्दा धेरै लेसनयुक्त हो भन्ने हाम्रो ठनाइ छ। र पार्टी अहिले हेर्दाखेरि नेकपा एमाले माओवादी अन्त फुटेको एमाले भित्रकै एउटा समूह बाहिरिएको देख्दाखेरि यसो मान्छेलाई बाहिरबाट हेर्दा पार्टी पो साह्रै ठुलो डिभिजन पो छ कि जस्तो लागेको हुनसक्छ। तर त्यो पहिलेको त्यो एकीकृत शक्तिभन्दा पनि शक्ति अझै बलियो र मजबुत शक्तिका साथ नेकपा एमाले यो पटक मैदानमा छ, जसको यसको म ज्वलन्त उदाहरण दिन चाहन्छु। यो स्थानीय चुनावमा यत्रो आक्रमणका बिचमा पनि हामीले ल्याएको लोकप्रिय मत अथवा सबभन्दा धेरै मत र पहिलेको भन्दा लगभग 6 लाख मत नेकपा एमालेको थपिएको अवस्था त दुनियाँ अगाडि छर्लङ्गै छ भनेपछि हामी कमजोर हौँ भन्ने देखियो र हामी त शक्तिशाली छौँ भन्ने देखियो। अर्को हाम्रा विरुद्धमा गरिएको मोर्चाबन्दीको जुन एउटा दृष्टान्त छ, मार्क्सवादी विचार हिसाबले पनि प्रतिपक्षको एकता र सङ्घर्ष भन्छ नि, त्यो हिसाबले हेर्नुहुन्छ भने पनि सबभन्दा ठुलो शक्तिका विरुद्ध अरू बाँकी शक्तिहरूको एकता हो। हामी यसलाई शालीनतापूर्वक, सक्षमतापूर्वक, विचारले, दृष्टिकोणले, सङ्गठनको बलले र हामीले अगाडि सारेको एजेन्डाले, हामीले बोकेको राष्ट्रियताको मुद्दाले, हामीले बोकेको सुखी नेपाली र समृद्ध नेपालको मुद्दाले, हामीले गरेको विगत सरकार केपी ओली नेतृत्वमा गरेको भएको काम, जसले एउटा आर्थिक रूपमा भएको वृद्धिको कुरा, विदेश जानेहरूको सङ्ख्यालाई घटोत्तरी गर्ने कुरा, नेपालको आर्थिक चाहिँ वृद्धि दरमा ल्याएको रूपान्तरणको कुरा र वित्तीय संस्थाहरूको व्यवस्थापनको कुरा र त्यहाँ कृषि, पर्यटन लगायतका अरू धेरै चाहिँ रोजगारी र चाहिँ आर्थिक विकासका क्षेत्रहरूमा गरेको योगदानको कुरा, मानव संसाधनको सूचाङ्कमा नेपाललाई उठाएको कुरादेखि लिएर एउटा सपना जागृत जनताको बिचमा उजागर गरेको सपना ल्याएको जागरणको एउटा चाहिँ दृष्टान्तलाई हामी बोकेर त्यो साँचो अर्थमा पुनर्निर्माणको कुरा, भूकम्पबाट प्रताडित भएको देशलाई एउटा उठाएको कुरा, कोरोनाबाट प्रभावित देशलाई उठाएको कुरा र आज पछिल्लो 1 वर्षभित्र भएका मूल्य वृद्धिका कहानीका कुरा र यो करका सेटिङ गरेर अरबौं खरबौंको भ्रष्टाचार गरेको दृष्टान्तका कुरा, नागरिकता विधेयक मार्फत नेपालमा दीर्घकालीन रूपमा असर पार्ने र स्वच्छन्दता र चाहिँ मनपरित तन्त्रबाट शासन चलाउने र प्रतिपक्ष अथवा राष्ट्रको एकता नखोज्ने बहुमतका प्राविधिक बहुमतका आधारमा नेसनालिटीको मुद्दालाई एउटा चाहिँ सामान्य ढङ्गले लिने यस्तो खालको इम्याच्योर नेतृत्वको कुरा, यी इस्युहरूलाई हामी जनताको बिचमा जान्छौँ र लान्छौँ, जसले जनताको मन जित्छ भन्ने विश्वास हामीले लिएको छ। तर यसो भन्दै गर्दाखेरि एमाले भित्र अथवा अहिलेका ठुला राजनैतिक दलहरूभित्र युवाहरूलाई आकर्षित गर्ने खालका एजेन्डाहरू भएनन्। त्यसकारणले गर्दाखेरि पनि युवाहरू अलिकति विचलित भए। अहिले पनि खाडीमा जानुपर्ने छ, नपढेको युवा खाडीमा जाने, पढेको युवा चाहिँ युरोप अमेरिका जानुपर्ने। त्यसकारणले नेपालका राजनीतिक दलहरूले चाहिँ एउटा बाटो देखाउन सकेनन् भन्ने खालको आरोप तपाईँलाई लाग्ने गर्छ। तपाईँ के भन्नुहुन्छ? रिटर्निङ माइग्रेट नेपाल भन्ने संस्थालाई हामीले स्थापित गरेर नेपालमा, अनि अर्को कुरा नेपाल सरकारको बजेटबाट होइन, वित्तीय संस्थाहरूबाट, बैङ्कहरूबाट निश्चित प्रतिशत लोन छुट्याएर बिना धितो, बिना ब्याज, सहुलियतपूर्ण कर्जाको रूपमा अथवा राज्यले त्यसको ब्याज अनुदान समेत दिने गरी जुन कर्जा हामीले युवा परिषदको पहलमा हामीले जारी गर्यौं, जसको स्ट्रेन्थ आज
नेपाल सरकारको बजेटको सिलिङभित्र नपर्ने गरी 2 खर्ब 80 अर्ब पैसा न्यूनतम पनि युवाहरूमा सम्प्रेषण हुने सक्ने कानुनी व्यवस्था बनाएको छ र आज झन्डै 3.5-4 लाख युवाले त्यो सुविधा प्राप्त गरिरहेछन्। बस त्यो युवा परिषदले गरेको देन हो। युथ इनोभेसन सेन्टर, शिक्षण संस्थामा उद्यम, आज तपाईँले देखिरहनु भएको छ। त्यही शिक्षण संस्थामा उद्यम भन्ने कार्यक्रम युवा परिषदले आरम्भ गरेको कार्यक्रमलाई हामीले किन गऱ्यौँ त त्यो भन्दाखेरि पैसाको सप्लाई गर्ने एउटा सेन्टरको रूपमा बैंक चिनिन्छ भने नलेजको सप्लाई गर्ने सेन्टर शिक्षण संस्था हो। त शिक्षण संस्थाबाट उद्यमी नलेज सप्लाई गर्नुपर्छ। नेपालको प्राकृतिक स्रोत साधन, पर्यटन, जलस्रोत, कृषि, वन, जडीबुटी र खनिजलाई साँचो अर्थमा नयाँ पुस्ताले, विद्यार्थीहरूले त्यसको स्ट्रेन्थ बुझ्न सक्नुपर्छ र त्यसकै बेसबाट उसको जीवन निर्वाह हुने उद्यमशीलताको जन्म हुनुपर्छ भन्ने मान्यतालाई स्थापित गर्ने गरी शिक्षण संस्थामा उद्यम भन्ने नारा हामीले अगाडि सार्यौँ र त्यसको केही प्रोग्रामिङहरू लन्च गर्दै सरकारलाई हामीले कन्भिन्स गऱ्यौँ। आज तपाईँले देखिरहनु भएको छ पढ्दै कमाउँदै भन्ने कार्यक्रम अन्तर्गत 240वटा शिक्षण संस्थामा त्यो प्रोग्राम बिल्डअप भएर आइसक्यो र देशका सबै शिक्षण संस्थामा त्यो कार्यक्रम लाने योजनाका साथ युवा परिषदले आरम्भ गरेको कार्यक्रम आज त्यसले आकार लिइरहेको छ भने त्यो हामीले उद्यमी नलेज प्रवाह गर्दा त्यसबाट नेपालको युवाहरूलाई नेपालमै रोजगारी सिर्जना गर्न, स्वरोजगार सिर्जना गर्न, त्यो अनुकूल वातावरण सिर्जना गर्नका लागि कति ठुलो योगदान पुर्याएको छ। सँगै काउन्सिलिङ, युथ पार्लियामेन्ट, जहाँ चाहिँ नेपालको लगभग 5 वर्षमा 39,000 जनप्रतिनिधिहरू निर्वाचित हुन्छन्। 1 वर्षमा 5,000 चाहिँ कर्मचारी रिक्रुटमेन्ट गर्नको लागि लोकसेवा आयोग, कतिवटा प्रकाशनहरू, पब्लिकेसनहरू, पुस्तकहरू, कतिवटा ट्रेनिङ सेन्टरहरू, यसको त्यसका चाहिँ तालिम सेन्टरहरू अथवा कोचिङ सेन्टरहरू स्थापित गरिएका छन्। अब कल्पना गर्नुहोस्, जब पोलिटिक्स भनेको सबभन्दा उपरी संरचना हो, सम्पूर्ण समाजका सबै संरचनाको लिड उसैले गर्छ, उसभित्र शुद्धता आएन, उसभित्र ट्रान्सपरेन्सी भएन, उसभित्र कानुनी ज्ञानको पर्याप्तता भएन, उसभित्र राम्रो भिजन डेभलप भएन भने देश बन्न सक्दैन। त्यसकारणले पोलिटिसियनमा त्यो चिज इन्क्लुड गर्नुपर्छ। यसको हुँदा के हो त, 1.5 लाख उम्मेदवार हुन्छन् 5 वर्षमा। त्यो उम्मेदवार हुने र इलेक्टेड हुनेहरूलाई नेपालको प्रारम्भिक ज्ञान, कानुनी ज्ञान, लोकतान्त्रिक संस्कार, उसले चाहिँ उसको पदीय मर्यादा अनुसारको भूमिका खेल्नुपर्ने दायित्व र जिम्मेवारी हैन। अब यो लगायत सभ्यता, अनुशासन, राष्ट्रियता र समृद्धिका अथवा नेपालका सम्भावनाका क्षेत्रहरूको बारेमा भरपुर नलेज आवश्यक छ। त्यसका निमित्त काउन्सिलिङ तथा ट्रेनिङको एउटा मेजर प्रोग्रामको रूपमा युथ पार्लियामेन्ट, जसले एउटा अभ्यास प्र्याक्टिस समेत गर्छ, उसको भूमिकालाई उजागर गर्छ। त्यहाँ प्रधानमन्त्री, मन्त्री, गाउँसभा, नगरसभा, सबै प्रदेश सरकार, केन्द्रीय सरकार, स्थानीय सरकारको संरचनामा त्यो मोडलमा छलफल बहस चलाउने गरी त्यसको 5 दिने जुन एउटा चाहिँ काउन्सिलिङ तथा ट्रेनिङको जुन मोडल बनाइएको छ नेतृत्व विकासको, त्यो युवा परिषदले गरेको। आज त्यसबाट सबै युवालाई त्यहाँ सामेल गर्ने गरी हामी अगाडि जान सक्यौँ भने यो देशमा कल्चरल रूपान्तरण हुन्छ, माइन्डसेटको रूपान्तरण हुन्छ। त्यसले भोलिन्टियरिजम पनि सिक्छ, सँगै कन्ट्रिब्युसन गर्ने कुरा पनि सिक्छ, प्र्याक्टिकल कुरा सिक्छ उसले। उसभित्र एउटा रूपान्तरण परिषदमा हुँदाखेरि गरेका कामहरूको बारेमा अब यो हामीले गरेका छौँ। सँगसँगै प्रत्येक युवाहरूलाई 25 देखि 40 वर्षका युवाहरूका लागि उद्यमशीलता विकासको ट्रेनिङ, ILO को सर्टिफाइड मोडल र त्यसको मेन्युअल निर्माण गरेर ट्रेनिङमा अनिवार्य गर्ने गरी सहुलियतपूर्ण कर्जासँग समन्वय गर्ने र त्यहाँ ट्रेन युवाहरूलाई त्यो लोनसँग एट्याच गर्ने र NGO INGOलाई त्यसमा सपोर्टिङ टेक्निकल सपोर्ट र त्यसको वार्षिक स्टार्टसको चाहिँ खोजी र त्यसमा चाहिँ अरू टेक्निकल सपोर्ट र अर्को मेन्टरसिप बुस्टअपकामा उनीहरूको सपोर्ट लिने गरी 4 पक्षीय सपोर्टको मोडल निर्माण गरेर केही मोडलहरू चाँगुनारायण, त्यसपछि आएर चाहिँ तिला, जुम्ला, चाहिँ पञ्चेश्वर, बैतडी लगायतका र चैनपुर जस्ता ठाउँहरूमा हामीले मोडल समेत बिल्डअप गरेका छौँ। त्यो भनेको त्यसको दृष्टान्त अगाडि सारिसकेका छौँ। रिसर्च ग्रान्ट, साइन्स एन्ड टेक्नोलोजीप्रतिको प्रमोसन, देशभरिका युवाहरूका आइडियाहरूलाई कलेक्सन, स्क्यानिङ र त्यसको स्केल अप गर्ने कार्यक्रमको सन्दर्भमा युवा परिषद मार्फत यो देशको युवाहरूलाई को काँचुली फेर्ने र सिङ्गो देशभित्रै सम्भावना देखाउने
भरपूर त्यसका बेसिक आधारहरू निर्माण भइसकेका छ र त्यो फेरि हामी अर्को हाम्रो सरकार आएपछि त्यसलाई एउटा ठुलो र उचाइ स्केलका साथ हामी काम गर्छौँ भन्ने कुराको फाउन्डेसन हामी तयार गरिसकेका छौँ। अब मङ्सिर 4 पछि चाहिँ एमाले नेतृत्वको सरकार आएपछि हामीले चाहिँ युवाहरूलाई यसरी चाहिँ हामीले चाहिँ मोटिभेट गर्न सक्छौँ, स्वदेशमै स्वरोजगारी सिर्जना गर्न सक्छौँ भन्ने खालको विश्वास दिलाउने खालको वातावरण पार्टीको माध्यमबाट पनि तपाईँहरूले पहल गर्नुभएको छ। अहिले यी विषयवस्तुहरू नेकपा एमालेको घोषणापत्रले सम्बोधन गर्छ र समाजवाद उन्मुख राष्ट्र निर्माण गर्नको लागि बाटो के हो, त्यसमा शिक्षा स्वास्थ्य लगायतका जनताका बेसिक आधारभूत चाहिँ आवश्यकताका विषयवस्तुहरूलाई राज्यले कसरी कमान्डमा लिन्छ, राज्यले कसरी सेवा दिन्छ भन्ने कुरालाई स्पष्ट हामी घोषणापत्रमा उल्लेख गरेर जान्छौँ। मङ्सिर 4 गतिको निर्वाचनमा सङ्घ र प्रदेशको निर्वाचनमा गठबन्धन भर्सेस नेकपा एमाले चुनावी मैदानमा जाँदै हुनुहुन्छ। अहिले एक ढङ्गले भन्ने हो भनेदेखि देशी विदेशी शक्तिको तपाईँहरूको पार्टी अध्यक्षले पनि भन्नुहुन्छ, देशी विदेशी शक्तिहरूको पनि एक ढङ्गले भन्ने हो भनेदेखि प्रहार नेकपा एमाले सहिरहनु परेको अवस्था छ र कतिपय सन्दर्भमा चाहिँ विदेशी कन्फर्टेबल सरकार भन्ने खालका नाराहरू पनि तपाईँहरूले बेला बखत भन्ने गर्नुभएको छ। यस्तो अवस्थामा तपाईँहरूलाई मङ्सिर 4 को चुनाव त फलामको चिउरा चपाउनु जत्तिकै कठिन होला। सारा राजनीतिक दलहरू एकातिर छन्, एकातिर एमाले छ। मैले यसरी यसलाई कसरी लिएको छु भने टाउको जोडाउने कुरामा प्रचण्ड र देउबालाई हार्दिक बधाई छ। टाउको उहाँहरूले राम्ररी जोडाउनु भएको छ। देउबा शेरबहादुर देउबा र प्रचण्डको टाउको जोडिएको छ। प्रचण्ड र माधव नेपालको टाउको पनि जोडिएको छ। माधव नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, उपेन्द्र यादवहरू सबैको टाउको जोडिएको छ। मोहन विक्रम सिंहसम्म जोडिया छन्। तर एउटा चिज उहाँहरूले हेका राख्नु भएको छैन, जनताको टाउको उहाँले जोडाएर जोडिँदैन। इभन कार्यकर्ताकै टाउको पनि उहाँले जोडाउन सक्नुहुन्न, किनकि सबै कार्यकर्तालाई उहाँका यस्तो गोले माले रिमिक्स या त यो विचारहीन स्वार्थ केन्द्रित गठबन्धनमा केन्द्रित गर्न सक्नुहुन्छ कि मार्न सक्नुहुन्न। त्यसर्थ माओवादीभित्रका इमान्दार कार्यकर्ताहरू जो वामपन्थी हुन चाहन्छन्, जो कम्युनिस्ट हुन चाहन्छन्, जो रूपान्तरण खोज्छन्, तिनीहरूले शेरबहादुर देउबाबाट यो मुलुकको रूपान्तरण देख्न सक्दैनन्। तिनीहरूलाई नेकपा एमाले हार्दिक स्वागत गर्छ। बस जसले यो देशमा बोली एउटा स्पष्ट दृष्टिकोण, स्पष्ट बोली मार्फत जनतालाई अपिलिङ गर्ने क्षमता राख्दैन, एउटा अनेस्टी प्रदर्शन गर्न सक्दैन, सामान्य एउटा परराष्ट्र नीतिमा सम्म हेक्का राख्न सक्दैन, पञ्चशीलको सिद्धान्तमा आधारित देशको भू राजनीतिक अवस्थाको सही विश्लेषण गरेर त्यसको अनुकूलको व्यवहार गर्न सक्दैन, त्यस्तो इम्याच्योर्ड, गतिहीन, क्षमताहीन पार्टी संरचना र त्यो रिमिक्स गठबन्धनबाट देशले उन्मुक्ति प्राप्त गर्छ, समृद्धि प्राप्त गर्छ, जनताले सुख प्राप्त गर्छन् भन्ने कुराको परिकल्पना गर्छन् नेपाली जनताले। दार्शनिक जग स्पष्ट नभएको पार्टीको विचारै बन्दैन, आलोचनामा रमाएर मात्रै पार्टी बन्दैन। अनि तर एउटा कुरो यहाँ म तपाईँलाई अलिकति जोड्न चाहन्छु, म पनि राजनीतिक पोलिटिकल पार्टीको विकल्प पोलिटिकल पार्टी नै हुनुपर्छ भन्ने मान्यता राख्छु। तर पोलिटिकल पार्टीहरूले पनि यस्तो भयो भनिसके पछाडि अलिकति आफ्ना कमी कमजोरीहरू पनि त सुधार। अब म यसमा भन्छु हो, यसको कुराको सन्दर्भमा के सहमत छु भने रवि लामी छानेहरूको मुभमेन्ट, मिलन पाण्डेहरूको मुभमेन्ट या होइन, राजनीतिक पार्टीहरूले गरेका कमजोरीहरूमाथि हामी अमला ठड्याउँछौँ। उनीहरूलाई उनीहरूका कमजोरीलाई सच्याउन निमित्त दबावसम्मको रूपमा हामी काम गर्छौँ भन्ने हो भने मेरो सलोट छ, सलाम छ। त्यो हुनसक्छ उहाँहरूको दबावले पार्टीहरूलाई सच्याउनुपर्छ, पार्टीलाई सही ट्र्याकमा हिँडाउनुपर्छ, कहिलेकाहीँ कमजोरी गर्ने पार्टीको नेतृत्वलाई पनि सही ट्र्याकमा हिँडाउनुपर्छ, खबरदारी गर्नुपर्छ। त्यो पार्टबाट हेर्ने हो भने त्यो ठिक छ। तर यी पार्टी कामै लाग्ने भएन, अब पार्टीगत संरचना होइन, यो स्वतन्त्रहरूले राज्य चलाउनुपर्छ भनेर विचारहीन स्वतन्त्रहरूको मुभमेन्टलाई अगाडि बढाएर देशले रूपान्तरण लिन सक्दैन। पार्टी बनाउने कुरा भनेको 6743 वडामा पार्टी कार्यालय बनाएर त्यसका प्रत्येक जनताका मुद्दासँग जीवनसँग त्यहाँ जोडिनुपर्ने हुन्छ। त्यो माथि एउटा चाहिँ सेन्टरमा एउटा चाहिँ मिडियाहरूका सामु आफ्ना क्याची कुराहरू मात्रै गरेर पार्टी निर्माण हुँदैन। त्यसप्रति मैले सचेत मात्रै गराउँ। यद्यपि युवाहरूले हामी यो देश चलाउँछौँ भन्ने कुराको आँट गर्छन्, साहस गर्छन्, केही छैन। अलिकति पार्टीका युवाहरूले आँट नगरेकाले अरू युवाहरू आएका हुन् कि स्वतन्त्र युवाहरू, त्योतिर त्यस्तो खालको महसुस लाग्दैन? पार्टी उहाँहरूले स्वाभाविक छ त्यस्तो कुरा त्यसरी इनर्जाइज गर्न खोजेको हो, पार्टीभित्रका युवाहरूलाई प्रमोट गर्न खोजेको हो।
स्केल अप गर्न खोजेको हो, पुस्तान्तरण गर्न खोजेको हो, त्यसका निमित्त यो दबाव आन्दोलनको रूपमा यो हामी यसलाई मुभमेन्ट चलाउँदैछौँ भने त्यो सकारात्मक हुन सक्छ। किनभने नयाँ पुस्ताले पुरानो पुस्तालाई निषेध गर्नुपर्छ। त्यो कहिलेकाहीँ नयाँ पुस्ताले आँटसास गरेर भने पुरानो पुस्ताले नेतृत्व गर्छ, त्यो स्वाभाविक प्रक्रिया हो। कहिलेकाहीँ नयाँ पुस्ताको युवा जोश जागरलाई हामी यसलाई व्यवस्थित गरेर हाम्रो पार्टी नेकपा एमाले तपाईँले हेर्नुहुन्छ भने पार्टीको सेन्ट्रल कमिटीमा सयौँ युवाहरूलाई समावेश गराइएको छ। अहिले फेरि तपाईँ अहिले आउँदो निर्वाचनमा मङ्सिर 4 को निर्वाचनमा अथवा स्थानीय निर्वाचनको उम्मेदवारको सेटिङ हेर्नुहुन्छ भने लगभग सबै युवाहरू नै वडा अध्यक्ष भएर पालिका प्रमुख भएर आउनुभएको छ। बस अब अहिले महाधिवेशन अब यो मङ्सिर 4 को निर्वाचनमा पनि ठुलो युवाहरूको प्रवेश हुन्छ। हामी यसलाई एउटा व्यवस्थित संरचनाभित्र व्यवस्थित पनि गर्न खोजिरहेछौँ। हामीले बस आरम्भ पनि गरिरहेछौँ। त्यसमा 60-40 को सूत्र प्रयोग गर्न सकिन्छ कि हैन, त्यसमा नयाँ तथा युवाको विषयवस्तु जोडेर लान सकिन्छ कि, त्यो एउटा बहसको विषय हाम्रो पार्टीभित्र इन्क्लुड भएको छ। युवाहरूलाई प्रमोट गर्ने, स्केल अप गर्ने, ग्रुमिङ गर्ने कसरी हो त? पढे लेखेका, आधुनिक युगलाई बुझेका, आइटी जानेका, संसारलाई हेरेका राष्ट्रवादी युवाहरू पार्टीभित्रको सक्रियताभित्र पार्टीको मापदण्डभित्र पढेका युवाहरूलाई कसरी स्केल अप गर्ने पार्टीको नेतृत्वले त्यो ग्रुमिङको विशेष योजना पनि बनाइरहेछ। त्यसर्थ मलाई लाग्छ नेकपा एमाले यस्ता सबै इस्युहरूमा एक्का राखेको छ। तपाईँहरूले अब मङ्सिर 4 को निर्वाचनपछि नेकपा एमालेको तर्फबाट प्रधानमन्त्रीको रूपमा तपाईँहरूको पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई अघि सारिसक्नु भएको छ। योभन्दा अगाडि पनि उहाँ 2/3 नजिकको चाहिँ कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार हुनुहुन्थ्यो, को नेतृत्व गर्नुभएको थियो। त्यो बेलामा धेरै कामहरू भएका छन्, सकारात्मक कामहरू भएका छन्। हामीले अलिकति चाहिँ हाम्रो दृष्टिकोण नै के छ भने नेगेटिभबाट सुरु गर्नुपर्छ भन्ने छ। हाम्रो पोजिटिभबाट सकारात्मक दिशाबाट हेर्ने हो भने उहाँका पालामा धरहरा बने, रानीपोखरी बने, सुरुङ मार्गको एक खालको सुरुवाती भएको छ, फास्ट ट्र्याकका कुराहरू छन्, अन्तर्राष्ट्रिय विमानस्थलका कुराहरू छन्, जलविद्युतका क्षेत्रमा भनौँ, एउटा विदेश कूटनीतिको हिसाबमा हेरौँ, यी हरेक चिजमा कम्तीमा पनि 2टा रेलहरू चाहिँ नेपाल भारतको सीमामा कुद्न थालेका छन्। यी यावत कुराहरू यी सकारात्मक पाटाहरू छन्। तर यति हुँदाहुँदै पनि यी सकारात्मक पाटाहरूको पनि तपाईँहरूले अलिकति चर्चा गर्न सक्नु भएन, तपाईँहरू एमालेकै कार्यकर्ताहरूले गर्न नसकेको हो कि भन्ने खालको गुनासो पनि आउने गर्छ। त्यो खालको मूल्याङ्कन आफूले पनि गर्नुभएको छ, महसुस गर्नुभएको छ। एकदम संक्षिप्तमा के छ? स्वाभाविक छ, हामीले जति जुन स्पिरिटका साथ, जुन भित्री एउटा आकाङ्क्षाका साथ हाम्रो पार्टी अध्यक्ष प्रधानमन्त्री हुँदा कामको आरम्भ भएको छ। तपाईँले अहिले धेरै दृष्टान्तहरू राखिदिनु भयो, धन्यवाद। किनकि हाम्रो पालामा अथवा नेकपा एमालेको सरकारको पालामा भएका कामहरूको दृष्टान्त मैले अघि एउटा सार संक्षेपमा भने जे होस्, यसले एउटा सपना नेपाली जनताका बिचमा जागृत गरेको थियो र केही आधारहरू खडा गरिसकेको थियो, केही बाटो लिइसकेको थियो। बाटो लिइसकेको चाहिँ एउटा सरकारको गति चाहिँ आज अवरुद्ध भएको छ। हामीले त्यसलाई जुन रूपमा अझै प्रचार प्रसार गर्नु पर्थ्यो अथवा जनताका बिचमा लानु पर्थ्यो पक्कै सकेका छैनौँ। त्यो सत्य नै कुरा हो, त्यसलाई मैले स्वीकार गर्छु। तर हामी यो निर्वाचनमा देशैभर एकताबद्ध ढङ्गले पार्टीको निर्वाचन परिचालन कमिटीको बैठक पनि हामीले बसिसकेका छौँ र मूल रूपमा राजनीतिक स्थायित्वको मुद्दालाई हामी अगाडि सार्छौँ। त्यो स्थायित्व भनेको नेकपा एमालेको बहुमतको, कम्तीमा बहुमतको सरकारबाट मात्रै सम्भव छ। नम्बर 1, हिजो हामीले ल्याएको 2/3 को बहुमत एकल थिएन, त्यो जोडिएर मिलेर त्यहाँभित्रको षड्यन्त्रसहितको एकता रहेछ नि त। त्यो षड्यन्त्रसहितको एकता भएको हुनाले त 2/3 को प्रमाणितकरण सकिएन त। त्यो निष्ठासहितको एकता थिएन, निष्ठासहितको 2/3 थिएन। हामीले अहिले एक्लै चुनाव लड्दा त हामी 2/3 हामीलाई कसैले छेक्नै सक्दैन। 2/3 बहुमतको स्ट्रेन्थ सहितको नेकपा एमाले छ भन्ने बुझेरै 5, 7, 8, 10 का गठबन्धन भइरहेका छन्, बुझिरहनु भएको छ। हामी गठबन्धनलाई पराजित गरेर बहुमत ल्याउँछौँ र नेपाली जनताले हामीलाई कम्तीमा बहुमतको अधिकार दिन्छन् भन्ने कुराको विश्वाससहित हामी यो चुनावमा जाँदैछौँ, जसले राजनीतिक स्थायित्व कायम गर्छ। नम्बर 1। नम्बर 2, हामीले खोजेको के हो त भन्दा आर्थिक विकास र समृद्धिको कुरा खोजेका छौँ, जहाँ हामीले सुखी नेपाली र समृद्ध नेपालको कुरा गरेका छौँ, जसले हामीले समाजवाद उन्मुख अर्थतन्त्रको डेभलपमेन्टको कुरा गरेका छौँ। र यो विषयवस्तु हाम्रो अर्को प्रमुख प्राथमिकताको विषयवस्तु हो। जनतालाई सेवा प्रवाह गर्ने, जनतालाई सुख दिने, देशको विकास गर्ने कुरासँग जोडिएको छ। तेस्रो कुरा भनेको राष्ट्रिय स्वाभिमान र स्वाधीनताको कुरा हो। हामी स्वाधीन नेपाली हौँ भन्ने कुराको प्रत्याभूति गराउने। तपाईँले देख्नु भएको छ अगाडिको सरकारको पालामा सीमा विवादलाई अन्तिम रूप दिने, टुङ्गो लगाउने गरी सीमा विवादको समिति बनाएको कुरा, विज्ञ समिति बनाएको कुरा।
त्यसको प्रतिवेदनलाई इन्डियाले लिन नमनेको कुरा अथवा त्यसको आज अलपत्र परिरहेको आज यो सरकार आएपछि त्यसलाई वास्ता खोजी नगरिएको कुरा, चुचे नक्सा जारी गरेर चुचे नक्सालाई आज छोपी मिटिङ बैठक गरिरहेको कुरा, त्यसलाई आज हाई साउन्डिङ नगरेर चाहिँ त्यसलाई त्यो फर्काउने कुरा त परै जाओस्, बरु फिर्ता गर्ने कुरा विषयवस्तुमा लचिलो बनेका कुरा, यी सबै इस्युहरू आज नेपाली जनताले नजिकबाट हेरिरहेका छन् र हामीले यसलाई राष्ट्रिय स्वाधीनता र सार्वभौमिकताको मुद्दामा यसलाई हेरेका छौँ। त्यसपछि अर्को भनेको देश बनाउने सपना र जागरणको कुरा, जनताको बिचमा त्यो एउटा आकर्षणको कुरा हामी गर्छौँ है, हामीले हाम्रै पालामा देश बनाउँछौँ भन्ने कुरा मन्त्र हृदयभित्र विश्वास जगाउने कुरा र सिङ्गो देशको यो संरचनालाई डिजिटलाइज गर्ने कुरा, इकोनोमिक रूपमा पारदर्शी बनाउने कुरा र सिङ्गो देशलाई सुशासनको मोडलमा लाने कुरा, यी विषयवस्तुलाई हामीले हाम्रो चुनावी मुद्दा बनाएर हामी तल जाँदैछौँ र त्यसको बलमा हामी बहुमत प्राप्त गर्छौँ। नेपाली चेली बिहे गरेर इन्डियामा जाँदाखेरि 7 वर्षसम्म कुरेर नागरिकता लिएको कुरा र यो नागरिकता विधेयकमा आउने बित्तिकै नागरिकता प्रदान गर्ने विषयवस्तुको मुद्दा, त्यो मधेसको बोर्डरको जहाँ नेपाली मधेसीहरू छन् त्यो मधेसीहरूको पक्षमा त्यो चाहिँ विधेयक बनेको छैन भन्ने कुरा हामीले उठाइरहेको र अहिलेको सरकारले जबरजस्ती गरेर सिङ्गो देशको एउटा यो स्वाधीनतामाथि गम्भीर रूपमा प्रश्न उठ्ने गरी ल्यान्डिब दोर्जेवादीहरूको चाहिँ एउटा जन्म गराइएको कुरा, ल्यान्डुप दोर्जे भन्दैछु मैले, अहिले ल्यान्डुप दोर्जे पन्थीको जन्म भएको छ नेपालमा नागरिकता विधेयकपछि। त्यो चिजको उजागर गरिएको कुरा नेपाली राष्ट्रवादी नेपालीले युरोप अमेरिका अस्ट्रेलिया बसेको नेपाली होस् या नेपालको कुनै टेरिटोरीभित्र बसेको नेपाली होस् कसैले रुचाएको छैन र त्यसबाट अस्तिको निर्वाचन पछाडि जनतामा परेको कति असर छ भन्ने कुरा यो गठबन्धनले हेरेका छैन। मूल्यवृद्धिका कुरा, पेट्रोलियम पदार्थको मूल्यवृद्धि र चुलो बल्न नसकेको कुरा र राष्ट्रिय त्यो स्वाधीनतामा देखिएको जो यो फ्याक्चुअलको पनको कुरा, एसपिपी काण्ड मार्फत नेपालको अस्मितामाथिलाई एक चाइना नीतिमाथि धावा बोलिएको कुरा लगायतका परराष्ट्र नीतिमा ल्याइएको जुन अस्पष्टताका कुरा, नेपालको सुरक्षामा थ्रेडको हिसाबले आज उहाँहरूले गरेको व्यवहारका कारणले भोलि यो चाहिँ रणमैदान बन्छ कि भन्ने कुराको खतराको कुरा, यो विषयवस्तु नेपाली जनता यसबाट बेखबर छैनन् र यसबाट गठबन्धनलाई पर्ने क्षतिको गठबन्धनले आकलन पनि गरेको छैन। त्यो सबै चिज नेकपा एमाले जस्तो एउटा निष्ठावान विचार, दृष्टिकोण, नेतृत्व र सफलताका साथ आफूलाई अगाडि प्रस्तुत गरिएको पार्टीले त्यो गेन गर्छ भन्ने कुरा उहाँहरूले राम्रो गरी बुझ्नुपर्छ र हामी त्यसको बलमा बहुमत प्राप्त गर्छौँ भन्ने विश्वास हामीलाई छ। महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आज हामीले नेकपा एमालेका केन्द्रीय सदस्य माधव ढुङ्गेलसँग मङ्सिर 4 गतेको निर्वाचन लगायतका विषयसँग केन्द्रित भएर कुराकानी गरेका छौँ।